प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आज पनि उठ्नुभयो, विरोधको कार्यक्रम त सिद्धिको जस्तो लाग्छ मलाई। माननीय सदस्यहरू कोही बोल्न चाहनुहुन्छ? माननीय श्री गगन थापा। सम्माननीय सभामुख महोदय, नेपाल सरकारलाई बधाई छ। एउटा जोगी डाक्टरले सरकारसँग न्यु खोज्यो, त्यो पनि दुई तिहाईको सरकारसँग, यस्तो बलियो सरकारसँग सरकारले देखाइदियो। सरकारलाई बधाई छ। सरकारको यस्तो अपार सफलतामा सरकार बनाउने मान्य सांसदहरू खुसी नहुने कुरै भएन, तर खुसी हुनेहरूको लामा अरू पनि थुप्रै उभिएका रहेछन्। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष करिब 1500 जति नेपाली विद्यार्थीहरू नेपालभन्दा बाहिर डाक्टरी पढ्न जान्थे। डाक्टर केसीले आन्दोलन गरेर भने, नेपालको प्रवेश परीक्षा पास नगरिकन खल्तीमा पैसा बोकेर मात्रै कोही पनि बाहिर पढ्न जान पाउँदैनन्। 1500 विद्यार्थीमध्ये यसो हेरेको करिब करिब 1200-1300 नेपालको प्रवेश परीक्षा पास गर्न सक्दा रहेनछन्। वर्षको 1200-1300 नेपाली विद्यार्थी बाहिर जानबाट रोकिए। यिनलाई बाहिर पठाएर के सर्वहाराले आफ्नो पेट पालिरहेका थिए, रोजगारी स्वरोजगार भइरहेका थिए। डाक्टर केसीलाई देखाइदिइसके पछाडि बाहिर पठाउने काम गर्ने जसको काम चौपट्टो भएको थियो, यी कमरेडहरू बडा खुसी भएका छन्। सरकारलाई बधाई छ। केही मेडिकल कलेजहरू बाहेकका मेडिकल कलेजहरूले राम्रो गरिरहेका थिए। यहाँबाट अनुगमन गर्न जाने टोलीलाई पनि पहिल्यै मिलाउँथे, बिरामी पनि भाडामा ल्याउँथे, डाक्टर पनि भाडामा ल्याउँथे। 100 पढाउन पाउने अनुमति प्राप्त गरेको मेडिकल कलेजले भाडामा ल्याएको डाक्टर र भाडामा ल्याएको बिरामीको आधारमा करिब करिब 200 पाउँदै थिए। डाक्टर केसीले आन्दोलन गरे, सिट सङ्ख्या घटेर 100 पुर्याइदिए। त्यति मात्र होइन, अनुगमन गरेर नक्कली डाक्टर आउने, नक्कली बिरामी आउने कुरालाई बन्द गराइदिए र 100 सङ्ख्यामा घटाइसके पछाडि करिब करिब 1 करोडको हारिमा पुग्न लागेको मेडिकल एजुकेसनको फीलाई 50 लाख मुनि ल्याइदिए। यी मेडिकल कलेज सञ्चालन गर्ने विचाराहरू डाक्टरसँग औधी रिसाएका थिए, यी आज बडो खुसी भएका छन्। सरकारलाई बधाई छ। मेडिकल एजुकेसनको सेक्टरमा थुप्रै अनियमितता भयो भनेर डाक्टर केसीको आन्दोलनबाट उनले एउटा सरकारसँग माग राखे। त्यो माग अनुरूप सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति बनायो। डाक्टर केसीले भने, समितिले पुग्दैन, न्यायिक आयोगै बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिलेसम्म केही पनि गर्न सकेको छैन, तर ती सबै रिसाएका थिए। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छैनन्? सम्मानित सभामुख मध्ये लोकमान सिंह कार्कीदेखि लिएर कालिका स्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि, यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले दुई तिहाईको दम्ब भनेर भन्यौँ, तर यो दुई तिहाईको दम्ब कहिले देख्नै पाएका थिएन। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो, दुई तिहाई देख्न पाइएन। भूमिहीन दलितका निम्ति एकपटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो, तर त्यो बेलामा दुई तिहाई देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। स्वास्थ्यमा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। यस्ता अनेक ठाउँमा दुई तिहाई देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न पाइएन। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। सरकारलाई बधाई छ। सरकार बनाउने पार्टीलाई पनि बधाई छ। सम्माननीय सभामुख महोदय, दुई तिहाईले डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे। तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो?
हुन त सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ, नेपालीहरूले नबुझ्ने भएर भन्नुभएको होला, तर देशभित्र घुमेर हेर्दै गर्दा आश्चर्यचकित होइन, यस्तो वितन्द्रवादी तर्क र वाक्छलवादी प्रवृत्ति देखेर जनता दिक्क भएका छन्, आक्रोशित भएका छन्। शान्ति सुरक्षाको यत्रो सङ्कल्प गरेर आयो सरकार, निर्मला पन्तको प्रकरणका बारेमा यस्तो असंवेदनशीलता देखाएको सरकारले भर्खर मात्रै बलुवाई मोरङमा अर्को एउटा यस्तै एउटा योभन्दा ठुलो अझै विभत्स एउटा घटना भएको छ, रूपमती दासको सामूहिक बलात्कार भएको छ। निर्मला पन्तको हत्या प्रकरणमा, बलात्कार प्रकरणमा यस्तो असंवेदनशीलता र गैर जिम्मेवारीपन देखाउने सरकारले त्योभन्दा फरक व्यवहार देखाउँछ भन्ने कुराको अपेक्षा गर्न सकिन्न। अर्थतन्त्र यस्तो सङ्कट उन्मुख भएको छ, कुनै पनि बेलामा गर्लाम गुर्लुम ढल्ला भन्ने जस्तो छ, सरकार कुनै सार्थक पहल गर्दैन, कुनै विश्वास जगाउनका निम्ति कुनै हस्तक्षेप गर्दैन, ढाकछोप गर्छ। यो देख्दै गर्दा जनता आक्रोशित भएका छन्, आश्चर्यचकित भएन। सरकार नेपालमा लगानीका निम्ति ठुलो महोत्सव गर्दैछ, तर योभन्दा पहिला लगानी गर्न आउँछु भनेका मानिसहरू सब टाप ठोक्दैछन्। किन? उनीहरू हेरिरहेका छन्। पहिलोपटक देशका व्यापारीहरू उद्योगीहरू सडकमा निस्किरहेका छन्, ब्याज दर घटाइदियो, काम गर्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन भनेर भएका उद्योग धन्दा बन्द हुने अवस्थामा पुगेका छन्। कोही नयाँ उद्योग धन्दा खोल्न चाहिरहेका छैन। सबै उद्योग धन्दा कल कारखाना चलाउने मान्छेहरू यस्तो निराश भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ संसार आउँदैछ, धोक्रोका धोक्रो पैसा बोकेर नेपाल आउँदैछ। यो भनेको र यहाँभित्र भएको फरक देखेर जनता आश्चर्यचकित छैनन्, जनता आक्रोशित छन्। र पहिलोपटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ, सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ, सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ, सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर, यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले भर्खर मात्रै काम यता एकातिर कुम्लुबोकी ठिमीतिर भनेको जस्तो यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक्न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्, अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्, हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ, तर प्रधानमन्त्रीको आत्मश्लोगा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ, किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमै हुँ, ब्रह्ममै हुँ, मेरो अनुहारमा दाग हुनसक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो, जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो, यही जिम्मेवारी बोकेर हामी यो सदनमा आएका छौँ र हामी हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्छौँ।
सरकारको अक्षमता र अहंकार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा, धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ, हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगोस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक कारण हुन चाहन्छौँ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा पटक पटक सदन अवरोध गऱ्यौँ। हामी दुईवटा अस्पतालको विषयलाई लिएर उठ्यौँ, दुईवटा अस्पतालको विषय लिएर उठ्दै गर्दा कतिपय साथीहरूले बडो हल्कासँग एउटा जाब अस्पतालको विषय भनेर भन्नुभयो। हामीलाई पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुख महोदय, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ, त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईवटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ, यहाँ प्रश्न सरकारको नियतको हो, यहाँ प्रश्न सरकारको प्राथमिकताको, सरकारको सोचको। सरकार यति हैसियतमा भएको प्रतिपक्षलाई त निषेध गरेर जान चाहन्छ, सरकार हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्। गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ, फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ। चिकित्सा शिक्षा विधेयक पारित भएको छ, तर पारित भएको चिकित्सा शिक्षा विधेयकमा जुन पुवाल राखिएको छ, जुन पुवालबाट छिरेर जुन बदनियतका साथमा जे गर्छु भनेर सोचिएको छ त्यो गर्न दिइन्न। नेपाली काङ्ग्रेस उभिन्छ र चिकित्सा शिक्षामा भएको सुधारलाई अवरोध सृजना गर्न खोज्ने प्रत्येक कदमलाई यसले रोक्छ। त्यो हिम्मत पनि हामीसँग छ, त्यो नैतिक ताकत पनि हामीसँग छ। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, हाम्रो जिम्मेवारी हामी निर्वाह गर्छौँ। त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सदनमा हिजो हामी उठ्यौँ, सदनमा हिजो हामीले विरोध गऱ्यौँ, सदनमा हाम्रो आफ्नो कुराहरू राख्यौँ, भोलि आवश्यकता परेको बेलामा फेरि गर्छौँ, फेरि राख्छौँ। तर हामीलाई, हामी जिम्मेवार र जवाफदेही प्रतिपक्ष भएर काम गर्दै गर्दा अनन्तकालसम्म संसद अवरोध गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। सरकारलाई चिन्ता छैन सदन चाँडो खुलोस् भन्ने कुराको, सरकार अस्पतालको, सरकार चिकित्सा शिक्षा विधेयकको, जुन गर्नै नपर्ने कामहरू यत्रो दिन सदन रोक्ने अवस्था सिर्जना गर्छ। कानुन बनेन, चिन्ता लाग्नु पर्दैन, यत्रो दिन सदन रोक्यो चिन्ता लाग्नु पर्दैन। अहिले त्यो चिन्ता हामीले नबोक्ने हो भने, देखाइदिन्छु सरकारलाई भनेर गैर जिम्मेवारपूर्ण ढङ्गबाट लागिराख्ने हो भने, यही नाममा यहाँको संसद मात्र होइन प्रदेशको संसद अवरोध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था बनाइराख्न सकिन्थ्यो होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अन्तमा यति कुरा चाहिँ भन्छु, सदन चल्छ तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईवटा घटनाबाट, एउटा दुईवटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले, भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ। र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो, सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको, सरकारलाई फेरि पनि बधाई छ, धन्यवाद।